नयाँ मापदण्ड अनुसारको बीस फिटे बाटोहरू भएको, बिजुलीको पोल भएको, तार लगाइएको, उत्तर मोडा भएका आकर्षक घडेरीहरू जुन तपाईँले अहिले यो भिडियोमा निहालिरहनु भएको छ। म पुनः यी घडेरीहरूलाई देखाउँदैछु। हेलो हाई ए नमस्ते एभ्रीवान, 33 युट्युब च्यानलमा फेरि पनि यहाँलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, सदाझैँ विभिन्न ठाउँका घर घडेरी सस्ता खेतबारी आदिको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न आज म यो इटरी चौकबाट पूर्व यो दुलारीमा यहाँलाई लिएर आइसकेको छु। अहिले मेरो करेन्ट लोकेसन भनेको यो दुलारीको पङ्कज पेट्रोल पम्प अगाडि म आइसकेको छु। पङ्कज पेट्रोल पम्पबाट 25 मिटर जति पूर्व गएपछि यो हामी मेन रोडलाई छोडेर दाइना मोडिँदै अब दक्षिणतर्फ झर्नेछौँ। तपाईँले ध्यान दिनुभयो होला, यहाँ एउटा त्रिवेणी रिभर साइड रिसोर्ट भनेर तपाईँले बायाँतर्फ बोर्ड पनि देख्नुभयो होला। आज मैले देखाउने घडेरी यो रिसोर्ट बन्ने स्थानभन्दा ओर नै एकदमै आकर्षक उत्तर मोहडा भएका घडेरीहरू, जुन मेन बाटो चाहिँ 32 फिटको छ र प्लानिङको बाटो चाहिँ 20 फिटे नयाँ मापदण्ड अनुसारको छ, त्यो ठाउँमा मैले यहाँहरूलाई घडेरीको विषयमा जानकारी गराउन लागिरहेको छु। सदाझैँ मैले बुझेर जाने अनुसार अगाडि आउने मुखीमुखी फिचरहरूको बारेमा विस्तृत रूपमा ब्रिफिङ गर्दै अगाडि लैजाने आज पनि भरमग्दुर मेरो कोसिस रहनेछ। यो रिसोर्ट एकदमै द्रुत गतिमा बनिरहेको छ। यो सब बाटो पिच छ, थोरै पुग्नलाई अलिकति कच्ची बाटो यहाँले पाउन सक्नुहुन्छ, त्यो पनि यो रिसोर्टले तुरुन्तै छिटोभन्दा छिटो चाहिँ यो पिच गर्दैछ। तपाईँहरूलाई याद होला, इटरी थाहा हुने मान्छेलाई गोकर्ण र गोकुलम रिसोर्ट बनिसकेपछि त्यो ठाउँमा जाने बाटो का बस्तीहरू कसरी डेभलप भएर कति छिटो डेभलप भयो भनेर यहाँहरू सम्भवतः पूर्वको हुनुहुन्छ भने जानकारी हुनुहुन्छ। यो पनि ठ्याक्कै त्यही किसिमको ठाउँ छ। यहाँ त्रिवेणी रिभरसाइड रिसोर्ट जोडतोडका साथै बनिरहेको छ। अहिले म यहाँहरूलाई यो भिडियोमा ड्रोन फुटेजद्वारा त्रिवेणी रिसोर्ट कहाँ बन्दैछ र वरिपरिका बस्तीहरू बाटाघाटाहरू सम्पूर्ण चिजलाई कभरेज गरेर देखाउने कोसिस गर्नेछु। यो बाटो अब म यहाँहरूलाई अझै दक्षिणतर्फै लिएर जाँदैछु। हामी हाइवेबाट करिब 1200 मिटरको दूरीसम्म अगाडि बढ्नेछौँ। तपाईँ देख्न सक्नुहुन्छ शानदार एउटा बाटो दक्षिणतर्फ झरिरहेको छ, जसको दायाँ बायाँ यी पक्का घरहरू बनेको पनि तपाईँ देखिरहनु भएको होला। अब यहाँबाट यो बायाँतर्फ पिच रोड जान्छ भने अब हामी यहाँबाट दाहिने लाग्छौँ। यो पिच रोड कहाँ जान्छ भनेर अहिले ड्रोन फुटेजद्वारा त्यो बस्ती पनि म देखाउन लागिरहेको छु। अब यहाँबाट चाहिँ अब हामी कच्ची रोड जान्छौँ यो घडेरीसम्म। यही बाटो यो त्रिवेणी रिभर साइड रिसोर्ट जाने बाटो, जुन बाटोसँग सटेको प्लानिङमा आज मैले यहाँहरूलाई घडेरी देखाउनेछु। यो बाटो चाहिँ यहाँहरूले 32 फिटको पाउनुहुन्छ। घरहरू देखिहाल्नुभयो। एकदमै शानदार रोड जाँदैछ। यो रिसोर्टले एकदमै छिटो यसलाई चाहिँ पिच गर्दैछ। यहाँ घरहरू फटाफट बनिरहेको अवस्था छ। यति कुरा ब्रिफ गर्दा गर्दै म यहाँहरूलाई यो प्लानिङमा ठ्याक्कै लिएर आइसकेको छु। म मेरो बाइकलाई यहीँ पार्किङ गर्छु र ड्रोनद्वारा यहाँहरूलाई यो फुटेज देखाउन लागिरहेको छु। अहिले तपाईँ यो घडेरीको वरिपरिको ठाउँहरू निहालिरहनु भएको छ। अहिले यो दक्षिणतर्फ गइरहेको बाटो, यहाँ तपाईँ थोरै यो अलिकति झाडी जस्तो अथवा जङ्गल जस्तो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो त्रिवेणी रिसोर्टहरू बनियो, जसलाई मैले मार्किङ गरेर देखाइरहेको छु। अब यसको पूर्वपट्टि करिब 1 किलोमिटरको दूरीमा यो गच्छिया खोला पनि तपाईँ देख्न सक्नुहुन्छ। यो झुरुप्प गाउँ देख्न सक्नुहुन्छ। यसैमा अघि बायाँपट्टिबाट गएको यो पिच रोड, हामी आएको अथवा मैले यहाँहरूलाई भिडियोमा पछ्याउँदै लिएर आएको बाटो यही नै हो। अगाडि दुलारी बजार देख्न सक्नुहुन्छ। यसरी यो सहरीकरण हुँदैछ। तपाईँले यो इटरी टेक्निकल कलेज पनि देखिरहनु भएको छ। त्यो प्लानिङ मैले सुरुमा पनि क्लिप्स दिएको थिएँ, यही हो। यो फर्स्ट घडेरी, दोस्रो घडेरी र तेस्रो घडेरी चाहिँ यहाँले उत्तर मोहडा भएको र पूर्व मोहडा भएको घडेरी यहाँले खरिद गर्न सक्नुहुन्छ। एकदमै काँक्राका चिरा जस्तो अगाडि जति छ पछाडि पनि त्यति नै चौडाइ भएका घडेरीहरू, एकदम आकर्षक घडेरीहरू छन्, जुन प्लानिङमा यहाँले बिजुलीको पोल तार लगाइसकेको पनि पाउनुहुन्छ, जुन कुरा यहाँले देखि पनि रहनु भएको छ। यो बाटोमा ड्रेन पनि लगाइदिइसकेको छ। एकदमै मिलेका घडेरीहरू,
अब म यहाँबाट ड्रोनलाई थोरै हाइटमा लगेर अझै वरिपरिका बस्तीहरूसहित यो घडेरी देखाउने जमर्को गर्दैछु। दुलारी र ऊ टाढा टाढासम्म तपाईँले यो इटरीको बजारका घरहरू पनि देखिरहनु भएको छ। प्लानिङको यो दक्षिणबाट अझै प्लानिङलाई म देखाउँदैछु, यहाँहरू देख्न सक्नुहुन्छ एकदमै चारपाटे घडेरीहरू छन्। यो हामी आएको बाटो जुन 32 फिटको हुनेछ। दुलारी बजारलाई तपाईँले देख्न सक्नुहुन्छ, पहिले भएको त्यो हस्पिटल जुन अहिले इन्टरी टेक्निकल कलेज छ त्यो भवन पनि तपाईँ प्रष्टै देखिरहनु भएको छ, जसलाई मैले मार्किङ गरेर देखाइरहेको छु। अब मेरो ड्रोनलाई बिस्तारै यही लोकेसनबाट डाउन गर्दै यहाँहरूलाई घडेरी नजिकसम्म लैजाने कोसिस गर्दैछु। यो त भयो घडेरीको अवस्था र वरिपरिका वस्तुस्थितिहरू। अब यसपछि हामी घडेरीको विषयमा टेक्निकल डाटाहरू के छन् त्यसलाई हामी विस्तृत रूपमा हेर्नेछौँ। अहिले स्क्रिनमा यहाँले तीनवटा घडेरीलाई रातो थोप्लोले मार्क लगाएको देख्न सक्नुहुन्छ, जसमध्ये पहिलो घडेरी पूर्व मोहडा भएको 12.25 दूरको छ भने दोस्रो र तेस्रो घडेरी उत्तर मोहडा भएका 10 दूरका छन् र तीनवटैको मुख चाहिँ 31 फिट रहेको छ। घडेरी सम्बन्धी विवरण। घडेरी रहेको जिल्ला मोरङ, इलाका सुन्दर हरेचा 4 डुम्राहा, क्षेत्रफल 11.75 10 र 10 दूर, बाटो 20 फिट नक्सा र जमिनमा, दूरी 1 किलोमिटर राजमार्गबाट र मूल्य 2 लाख प्रति दूरका दरले यहाँले यहाँका जग्गालाई खरिद गर्न सक्नुहुनेछ। यदि यहाँलाई यो लोकेसन घडेरी मनपर्छ र यहाँको बजेटभित्र यो घडेरी आउँछ भने धनी पूर्जा तथा नक्सा अध्ययन र घडेरी खरिदका लागि स्क्रिनमा देखाएको नम्बरमा कल गरी सम्पूर्ण डिटेलहरू बुझ्दै घडेरी खरिद गर्न सक्नुहुनेछ। धन्यवाद।